म कलाकार भए पनि जागिरे भए पनि त्यो मेरो पेसा भएन पेसा हो पेसाभन्दा माथि के हुन्छ भने हाम्रो देश हुन्छ जब नेपाल देश रह्यो भने नै म नेपालको कलाकार हुन्छु अहिलेको अवस्था कस्तो भयो भने डर लाग्दो नेपाल देशै बेच्न लाग्यो हाम्रो अहिलेसम्म कुनै देशको अधीनमा नबसेको स्वतन्त्र मुलुक हेरेको हेरे विदेशी सैनिकले परेड खेल्ने ठाउँ हुन लाग्यो यस्तो बेलामा म एउटा कलाकार भनेपछि अलिकति चेतनशील प्राणी नै हो त्यही कारणले गर्दा होइन पहिला मैले मेरो देश बचाउनुपर्छ देश बाँच्यो भने त म फेरि कलाकार भइहाल्छु नि त्यही कारणले गर्दाखेरि मैले अहिले यो अहिलेको आन्दोलनमा मैले होमिएको हुँ र राजा भनेको चाहिँ कस्तो भने राजा भने कुनै पार्टी होइन संस्था हो राजाको नजरमा सबै पार्टी बराबर हुन्छन् त्यसले गर्दाखेरि मैले कुनै पार्टीको झन्डा बोकेर हिँडेको छैन मैले राष्ट्रको झन्डा बोकेको छु मलाई राष्ट्र प्यारो छ त्यही कारणले मलाई मेरो राष्ट्र स्वतन्त्र चाहिन्छ मेरो सनातन वैदिक हिन्दू अधिराज्य चाहिन्छ जुन हाम्रा पुर्खाहरूले अर्जे होइन र यो हाम्रो नेपालीले पाल्नै नसक्ने सङ्घीयता पोहोरसम्म 5500 ट्याक्स लाग्थ्यो एउटा मोटरसाइकलको यो वर्ष 11,000 छ किन भन्दाखेरि सङ्घीयता पाल्नलाई सबैलाई प्राडो चाहियो उनीहरूको सुखशैलका जीवन बिताउनलाई भत्ता चाहियो जनता निमोठ्ने अनि यो सङ्घीयता पाल्ने यो असह्य भयो त्यसले गर्दा यो जुन हामी जनताले चाहँदै नचाहेको कुनै मागै नभएको चिज यो जनतामाथि थोपारेर जनताको लागि भन्ने जनतालाई नै निमट्ने र हुँदा हुँदा अहिले अब यो एमसिसीको नाममा जुन यो विदेशीलाई यहाँ भित्र्याइँदैछ यो बडा खतरनाक खेल हो नेपालको लागि यो पटक्कै सही छैन राम्रो छैन त्यसै कारणले एउटा देशको सचेत नागरिक भएको हिसाबले मैले यसमा लागेको हुँ म कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेको छैन म राष्ट्रको झन्डा बोक्छु र यसै क्रममा म अब मलाई धेरै साथीहरूले जहाँ गए त्यस प्रश्न सोध्नुहुन्छ अरू कलाकार खोइ भनेर त्यसैले अब सबैलाई एउटा के जानकारी दिन्छु भने यो म कुनै पार्टीमा होइन कुनै पार्टीमा लागेर मैले तपाईँहरूलाई आह्वान गरेको होइन देशको लागि देशको झन्डा बोकेर भोलिको यो माइतीघर मण्डलामा 1 बजे जुन भेला हुँदैछ त्यसमा सम्पूर्ण कलाकारहरूलाई पनि आउन हार्दिक अनुरोध गर्दछु किनभने यो कलाकारले बोल्नु र अरूले बोल्नुमा धेरै फरक हुँदो रहेछ कलाकारले के भन्छ कस्तो भन्छ धेरै जनताले वाच गरिरहेको हुन्छ त्यही कारणले धेरैको अपेक्षा छ कलाकारहरूको खोइ उहाँहरूले बोलेको खोइ भनेर धेरैको प्रश्न मलाई आउँछ एउटा कलाकारको नाताले त्यसले गर्दा म सम्पूर्ण कलाकारलाई कुनै पार्टीको झन्डा होइन राष्ट्रको झन्डा बोकेर भोलिको कार्यक्रममा आउनुहोस् यो पनि अनुरोध गर्छु विशेष अब धेरै धेरै लामो समयदेखि नेपाली जनताले अभिभावक गुमाएको महसुस गरेछन् त्यसले गर्दा फेरि भोलि नेपाली जनताकै आयोजनामा सम्पूर्ण देशभक्त राष्ट्रवादी सङ्घ संस्थाले आफ्ना ब्यानर झन्डा ज्याकेटलाई छेउमा राखेर नेपाली जनता भएर जसरी हिजो महाराधिरा सरकारबाट नेपाली जनताको नासो नेपाली जनतालाई भनेर बुझाइएको थियो अब त्यो नासो नेपाली जनताले थाम्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अब महाराधिरा सरकारको नासो नेपाली जनताद्वारा महाराधिरा सरकारलाई फर्काएर फेरि नेपाली भएर बाँच्ने भन्ने मूल लक्ष्यको साथ भोलिको कार्यक्रम र 2072 संविधानमा न पशुपतिनाथको सम्मान छ न कुमारी जात्राको सम्मान छ न इन्द्र जात्राको सम्मान छ न नेपालीकै सम्मान छ त्यसले गर्दाखेरि यो संविधानलाई खारिज गरेर 2047 फर्किनुपर्छ भन्ने एउटा भावको साथ सबैजना मिलेर राष्ट्र निर्माणमा अगाडि बढिनुपर्छ कसैलाई निषेधको राजनीति गरिनु हुँदैन भन्ने यसको मूलभूत सन्देश छ यो चाहिँ शुभ साँझमा हामीले मूल आयोजक समितिको तर्फबाट हामी देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइहरूलाई अपिल गरिसकेका छौँ यसको मूल उद्देश्य अहिले हाम्रो बाबाजीले स्पष्ट पारिसक्नु भएको छ नेपाल अधिराज्यको संविधान 2047 पुनस्थापनका लागि नै हो यो देशको संस्कार संस्कृति र सम्पत्तिका रक्षाका लागि र नेपाली जनता र हाम्रो वैदिक सनातनको सम्मानको लागि हो नेपाल बचाउन र बनाउनुको लागि नै हो यसैले हामी त्यही कुरालाई आह्वान गर्दै मूल्यहीन राजनीतिको अवस्थामा देशको चाहिँ पहिचान नासिएको बेलामा सिङ्गो यो नेपालमा समस्यामा त होइन समाधानका बाटा धेरै छन्
त्यसरी अब नेपाल बचाऊ र नेपाल बनाऊ भन्नको लागि हिमाल पहाड़ तराई मधेशका सम्पूर्ण राष्ट्रवादी देशभक्तिहरू सबै गोलाकार भएर जानको लागि यो चाहिँ भोलि 2072 सालको असोज 3 गते जारी भएको रातारात जारी भएको संविधान यो देश र जनताको चाहिँ हितमा छैन भन्ने कुरालाई लिएर अब बेला ढिलो भइसक्यो अब सुधार गरौँ यसलाई चाहिँ यो व्यवस्थालाई फालेर अब चाहिँ जहाँ गल्ती भएको थियो जुन बेला गल्ती भएको थियो जुन ठाउँमा गल्ती भएको थियो त्यसैबाट नै सुरुवात गरेर अगाडि बढौँ भन्ने नै हो यहाँलाई हामीले स्पष्ट पारिसकेका छौँ। 4 वर्षदेखि नै यो चाहिँ जुन हिसाबमा यो 47 सालको संविधानलाई सामान्य परिमार्जन गरेर कार्यान्वयन गरे हुन्छ भन्ने भन्दा भन्दै दुईवटा संविधान सभाको निर्वाचन भयो र नेपालको इतिहासलाई र पहिचानलाई नामेट गर्ने र परम्परालाई धोका दिएको हिसाबले अब प्रजातान्त्रिक संविधान भनेको 2047 सालकै हो र चाहिँ यो संविधानमै टेकेर चाहिँ अब देशलाई निकास दिनुपर्छ भन्ने हिसाबले 72 संविधानले मुलुकको परम्परालाई धोका दिएको हिसाबले 47 संविधान नै कार्यान्वयन हुनुपर्छ भनेर भोलि संविधान जारी भएको दिन 2072 संविधानलाई खारेज गरौँ र 47 संविधान कार्यान्वयन गर्नको लागि सबैलाई आह्वान गर्ने उद्देश्यले यो पत्रकार सम्मेलन गरेको। धन्यवाद। सुरुवातको लागि हाम्रो यो तयारी हो र योभन्दा अगाडि पनि देशव्यापी रूपमा हाम्रा कार्यक्रमहरू नभएका होइनन्, तर यो अहिलेको जुन वर्तमान चाहिँ सरकार र यो व्यवस्थाले हाम्रो आवाजलाई झारो टार्ने, हाम्रो आवाजलाई सुन्दै नसुन्ने र एउटा चाहिँ 240 वर्षको इतिहास बोकेको हाम्रो संवैधानिक राजसंस्था शाहवंशीय राजसंस्थालाई कुठाराघात गरेर पाखा लगाइसकेपछि त्यसै गरी 84% भन्दा पनि धेरै 94% भन्दा माथि रहेका 84% हिन्दूहरू 94% भन्दा धेरै ओमकार परिवारको हाम्रो यो संसारभरिको आस्थाको देशलाई झुक्क्याएर नेपाली जनताको जनमत बिना भावना बिना मध्यरातमा जसरी यो देशलाई धर्मनिरपेक्ष गरियो त्यसको परिणामस्वरूप हामीलाई हाम्रो आवाजलाई झिनो पार्ने झारो टार्ने नसुने चाहिँ गर्ने गरेको कारणले हामीले गरेका कार्यक्रमहरू ओझेलमा परेका हुन्। तर अब हामीले सम्पूर्ण तमाम देशभक्त सबै नेपाली जनताहरू एकजुट भएर अहिले यो जुन मूल आयोजक समिति निर्माण भएको छ अब यो आयोजक समितिले नै यही मूल समितिले नै देशव्यापी रूपमा आन्दोलन गर्नेछ र हामी अगाडि बढ्नेछौँ र यो जुन व्यवस्था जसले हामीलाई धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र जस्तो यो भूमिलाई सुहाउँदै नसुहाउने र नेपाली जनतालाई नचाहिएको कुरा ल्याएर देशको व्यतिथि बनाइराखेको छ यो कुराको खबरदारीका निम्ति र यो व्यवस्था परिवर्तनको निम्ति हामी एकजुट भएका हौँ, त्यसको निम्ति हामी यहाँहरू सबैको साथ सहयोग चाहन्छौँ र अब हामी अगाडि बढ्यौँ बढ्यौँ र यो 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 सरकारलाई यो व्यवस्थालाई यो चुनौती पनि हो, अब नेपाली जनता पछाडि हट्दैन, अब हामी अगाडि बढेर सफलतातर्फ हामी उन्मुख हुन्छौँ। सुदूरपश्चिमको आवाज यहाँले बोल्नुभयो, खासमा हामीले पत्रकारहरूको सम्मेलन भएको सम्पूर्ण देश विदेशबाट छरिएर रहेका नेपालीहरू पनि हामीले सरकारहरू सम्पूर्ण तमाम देशभक्त नेपालीहरू एकजुट भएर भोलि आजको लागि धन्यवाद।